नमस्कार, कार्यक्रम बुद्धराइजमा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म फुलु सुनार। कार्यक्रम बुद्धराइज अन्तर्गत रहेर हामीले विभिन्न समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि हामी त्यस्तै एकजना व्यक्तित्व र एउटा विषयवस्तुका साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ। दलित समुदायको सामाजिक आर्थिक मुद्दा तथा राजनीतिक मुद्दाहरूको विषयमा हामीले निरन्तर रूपमा आवाज उठाइरहेका छौँ। अझै पनि समाजमा विभेदका घटनाहरूमा कमी आउन सकिरहेको छैन। हामी 21औँ शताब्दीमा छौँ, तर पनि यी विभेदका घटनाहरू अझै किन भइरहेका छन् र विभेद अन्त्यको लागि युवा पुस्ताको भूमिका के कस्तो हुनुपर्छ र वर्तमान अवस्थामा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ दलित अधिकार कर्मी सुजन नेपाली। सुज हुनुहुन्छ, आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरे भन्नुहुन्छ? ठिक छु, एकदमै ठिक छु। हजुर, एकदम ठिकठाक। यहाँ आफै युवा हुनुहुन्छ होइन? दलित अधिकार कर्मी हुनुहुन्छ, यहाँले एउटा युवा हुनुहुन्छ, दलित अधिकारको लागि यहाँ लडिरहनु भएको छ, काम गरिरहनु भएको छ। यो पछिल्लो अवस्थालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी बुझिरहनु भएको छ, समाजलाई कसरी हेरिरहनु भएको छ? यस्तो छ, अहिलेको अवस्थामा पनि यो एउटा चाहिँ जन्जिर जात जन्जिरमा अडिनु पर्ने हाम्रो आवश्यकता, जस्तो यो एउटा व्यवस्थाले नै नियतिले नै यस्तो बनाउँदै बनाउँदै ल्यायो होइन। अब अहिलेको युवा पुस्ता अलिकति चाहिँ एजुकेट भइसकेपछि यो समाजमा फरक खालका काम गर्नुपर्छ, अथवा चाहिँ केही उदाहरणीय काम गर्नुपर्छ, यो क्षेत्रलाई निम्त्यान्न पार्ने गरी काम गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेछौँ। र यसका लागि देशैभरबाट विभिन्न साथी सर्कलहरू बन्दैछ, विभिन्न एनजिओ आइएनजिओहरू साथी अभियन्ताहरू बन्दैछौँ। हेरौँ अब कहाँसम्म कसले कति काम गर्न सकिन्छ, जहाँबाट जसले जे जस्ता अभियानहरू ल्याए तापनि हाम्रो माग र अभियान भनेको एउटै छ, यो अभियान हो। यसले कतिसम्म काम गर्न सकिन्छ, यसको दिगो फाइदा, यो अभियान कहाँसम्म लग्न सकिन्छ, हेरौँ। अब यसको चाहिँ बाँकी अझै अंशहरू आउनु बाँकी छ। जस्तो यहाँले भन्नुभयो नि त, हामी विभिन्न अभियन्ताहरू जोडिएका छौँ, विभिन्न सङ्घ संस्थाहरूले पनि काम गरिरहेका छौँ। मेन समस्या भनेको एउटै छ भनेर भन्नुभयो होइन? त्यो समस्या चाहिँ के हो, के पाउनु भएको छ, मुख्य जड चाहिँ के पाउनु भएको छ, यहाँ चाहिँ मेरो प्रश्न हो। यस्तो छ, अब अहिलेको तत्कालै अवस्था हेर्ने हो भने म एकचोटि गाउँ फर्किन चाहे र ग्रामीण विकासको कुरा गर्न चाहे, मैले त्यहाँनिर सबै ठाउँबाट विभेद भोग्छु क्या, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, हरेक कुरामा मलाई चाहिँ विभेद छ, रोकथाम छ। एउटा शैक्षिक स्तरमा पनि मैले स्कुल पढ्न पाउनेदेखि लिएर, विषय छनौट गर्न पाउनेदेखि लिएर, मन्दिर जाने, सार्वजनिक स्थलमा उपस्थित हुने, समसामयिक बस्ने, अरू घटनाक्रमसँग जोडिनेदेखि लिएर हरेक कुरामा चाहिँ मलाई विभेद छ। त्यो विभेदका विरुद्ध चाहिँ हामीले चाहिँ काम गरिरहेछौँ। यो विभेदलाई चाहिँ गर्नुहुन्न, हामी सबै एउटा समान हो भन्ने किसिमले काम गरिरहेछौँ। अब अहिलेको पछिल्लो पुस्ताको एउटा विशेष धारणा भनेको एजुकेट हिसाबले हाम्रा भाइ बहिनीहरूले पढिदिनु भयो भने, सबै शिक्षित भइदिनु भयो भने यो व्यवस्था आफै पनि अन्त्य हुन्थ्यो क्या, आफैमा जड फालिन्थ्यो क्या। किन फालिन्थ्यो भन्दै गर्दा, तपाईँ म अन्य भाइ बहिनीहरू सबै चाहिँ पढालेखा भइदिए, हाम्रो न्यायिक समितिमा भइदिए, अथवा चाहिँ त्यहाँ बहस गर्ने ठाउँमा भइदिए, प्रशासनमा भइदिए भने त एउटा शिक्षाले चाहिँ छिटो चाहिँ सुधार ल्याउन सक्थ्यो। र घटनाक्रममा जोडिँदै गर्दा के छ भन्दाखेरि, ग्रामीण विकासमा सबैतिरबाट विभेद छ कि, सहरको एकाधिक ठाउँमा हुने कुरा अलग कुरा हो, कथापति साथीहरूले भन्नुहुन्छ बुढोमा कोठा भन्दा गाह्रो हुन्छ, बुढोमा त विभेद छ भन्नुहुन्छ क्या, त्यो विभेद होइन। त्यो बहस गरेर टुङ्गायो भने टुङ्गिन्छ, उहाँले बुझायो भने हुन्छ, नभए अरू पनि घर छन्, यत्रो बजार छ, अन्त पनि पाउने कुरा छ। तर गाउँमा त समुदायमा बस्ने हो, घुलमिल हुने हो, एकदम गाह्रो छ क्या। अब एउटै बाटो हिँड्दा पनि उहाँहरू होलाङ डोलाङ गर्नुहुन्छ, तलमाथि गर्नुहुन्छ, छोइन्छ कि जस्तो गर्नुहुन्छ छ नि। एकदम म त ग्रामीण विकासको एउटा दलित समुदाय हुर्किएको छोरा हुँ, मेरो अलिकति तलपट्टि घर छ, अलिकति माथि चाहिँ अरू समुदायका घरहरू छन्, म त एकदमै विभेद भोगेर हुर्किया मान्छे हो। त्यसै कारणले चाहिँ यो चाहिँ अलि पीडादायक कथा छ मेरो, त्यसमा चाहिँ पुग्न चाहे। हजुर हजुर, जस्तो हामी अहिले 21औँ शताब्दीमा छौँ होइन, विभिन्न कानुनहरू पनि बनेका छन् होइन, र तपाईँ आफै भन्नुभयो विभिन्न सङ्घ संस्थाहरू छन्, हामी जस्तो अभियन्ताहरूले चाहिँ यो विभेद अन्त्य गर्नुपर्छ भनेर पनि काम गरिरहनु भएको छ, तर पनि अझै जातीय विभेद अन्त्य नहुनु कारण चाहिँ के लाग्छ तपाईँलाई, के कारणले चाहिँ अहिलेसम्म यो विभेद अन्त्य हुन सकिरहेको छैन?
कानुन त छ भन्नुभयो मलाई त कानुन त लेखेको मात्रै जस्तो लाग्छ हो कार्यान्वयन गर्ने निकाय त खै त हजुर यो व्यवस्था मान्छे गनिने व्यवस्था हो कि सङ्घीय लोकतान्त्रिक व्यवस्था भनेको मान्छे गनिने हिजो दलित मान्छे गनिँदैनथे ल त्यो कुरा स्वीकार छु तर आजको व्यवस्था भनेको यो मान्छे गनिने व्यवस्था हो यो कानुनलाई कार्यान्वयन गर्ने व्यवस्था हो जो कानुन बनिया छ तर कार्यान्वयन गर्ने निकाय कुन त आज मलाई भनिदिनुहोस् जो कार्यान्वयन गर्ने निकायतिर समस्या यहाँनिर समाधान हुन्छन् भन्ने एउटा निकाय देखाइदिनुहोस् त ल भनेपछि छैन यो कार्यान्वयन निकाय नै छैन यो संविधानमा लेखेका धाराले मात्रै हुँदैन क्या जनताका समस्यासँग पुग्नुपर्छ ती कानुनहरू समाधान सतिर पुग्नुपर्छ समस्याको जडमा लाग्नुपर्छ तर कार्यान्वयन नै नभइसकेपछि कानुन बन्नुको अर्थ चाहिँ के छ र भनेपछि लिखिबद्ध कानुन मात्रै हो यिनीहरू तपाईँको विचारमा चाहिँ अहिले कानुन चाहिँ कानुन भन्नको लागि मात्र छ कार्यान्वयन भएन कार्यान्वयन छैन कि हजुर यो कार्यान्वयनको लागि चाहिँ तपाईँहरू जस्तो युवा हुनुहुन्छ अभियन्ता हुनुहुन्छ होइन विभिन्न काम गरिरहेको छौँ पनि भन्नुभयो अनि यो कार्यान्वयनको लागि तपाईँहरू जस्तो युवा पुस्ताको भूमिका चाहिँ के रहन्छ यस्तो छ हामीले ठ्याक्कै यो कानुनमा रहेर काम गरेका छैनौँ यो कानुनमा आधारित रहेर कानुनको त धारा 24 जातीय छुवाछुत गर्नु अपराध हो हजुर र यसलाई चाहिँ दण्डनीय कार्य गरिन्छ यति भएको ठाउँमा छुवाछुत भएको ठाउँमा यति भयो भने त्यसलाई चाहिँ कानुनअनुसार जरिमाना तथा दण्ड सजाय गरिने भन्ने व्यवस्था गरिएको छ मैले आजसम्म पनि गुल्मीको गत वर्षको मुद्दा हेरिरहेको छु जम्मा 2 मुद्दा छ क्या दलित सम्बन्धी भनेको यत्रो वर्षमा 2 मुद्दा आउने हो त त्यही पनि डिसाइडै छैन फाइनलै गरेका छैन भनेको यो कस्तो भइदियो भन्दाखेरि अनुसन्धानकर्ताहरू त्यहाँ त्यो समुदायसम्म पुग्नुहुन्न उहाँहरू डराउनुहुन्छ जान चाहनुहुन्न पर्याप्त अनुसन्धान छैन रुचि छैन उहाँहरूसँग चाहिँ त्यो विषयमा ज्ञान भएको मान्छेहरू पनि छैन यदि ज्ञान भए तापनि उहाँहरू पछि आउनु जस्तो सरकारबारी मुद्दा हो त्यो पछि त्यो भोलि होइन के हुन्छ पर्याप्त प्रमाण नपुगिसकेपछि जो मुद्दा हाल्छ उसैले मुद्दा फर्किने हाम्रो व्यवस्था छ त्यो व्यवस्थाले गर्दा चाहिँ उहाँहरू सानो पुग्नुहुन्छ र हाम्रो अभियानले के गर्छ र हामी साथी सर्कल के गर्छौँ भन्दाखेरि जस्तो जहाँनिर चाहिँ समस्या छ जहाँनिर दबिएका छन् त्यहाँनिरसम्म पुग्छौँ हामी समुदाय स्तरसम्म पुगेका छौँ भेटघाट गरेका छौँ त्यहाँको वास्तविक अवस्थाबारे बुझेका छौँ कसरी चल्नु भएको छ कस्तो लाउनुहुन्छ कस्तो खानुहुन्छ कस्तो संस्कार छ कस्तो चालचलन छ र उहाँहरू पछि हुनुहुन्छ भन्ने छ एउटा चाहिँ हामी त्यहाँसम्म तथ्य जानकारीको लागि पुगेका छौँ भने हाम्रो एउटा मेन पोइन्ट के छ भने हामी कताबाट हुन्छ शिक्षिततिर मात्रै जोड्छौँ जस्तो आज मानौँ एउटा समुदायको दलित समुदायको एउटा छोराछोरी पढ्नबाट वञ्चित छ भने त्यसका निम्ति हामीले चाहिँ पहल गर्छौँ क्या जस्तो डोनेसनकर्ताहरू हुनुहुन्छ विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ पढ्नका निम्ति आह्वान गर्छौँ भने त्यही समुदाय स्तरकै विद्यालयमा किन पढ्न पाएको छैन त भने त्यहाँनिर स्कुलसम्म पुग्ने व्यवस्था पनि गर्दैछौँ जस्तो यहाँले यो देशव्यापी रूपमा गर्नुभएको छ अथवा कुनै एउटा ठाउँमा चाहिँ यो अभियान तपाईँहरूको अभियान केन्द्रित हो जस्तै यहाँले शिक्षाको कुरा गर्नुभयो पढ्न नपाएकोलाई हामीले चाहिँ पढ्नको लागि विशेष पहल गर्छौँ भन्ने किसिमको कुराकानी गर्नुभयो यो पहल चाहिँ तपाईँहरूको एउटा ठाउँमा सीमित छ कि देशव्यापी रूपमा अगाडि बढाउनु भएको छ जहाँनिर चाहिँ आवश्यकता छ है जहाँनिर पीडित छ त्यहाँसम्म पुग्छ हामी हजुर हजुर जस्तो यहाँले अघि कुराकानीको क्रममा जस्तो धर्मको कुरा जोड्नु भएको थियो होइन मन्दिरको कुराकानी जोड्नु भएको थियो हामी यो कार्यक्रममा विभिन्न धर्मविदहरूसँग पनि कुराकानी गरिरहेका छौँ होइन धर्मले त विभेद गर्दैन नि त होइन धर्मले विभेद गर्दैन है तपाईँको कुरा रोकेँ मैले यहाँनिर धर्मले विभेद गर्दैन भने म मन्दिर किन पस्न पाउँदैन त उहाँहरूको कुराकानी त त्यो आउँछ नि त आज तपाईँलाई म एउटा यथार्थ घटना भन्न चाहेँ मेरो घर चाहिँ मुसिकोट नगरपालिका वडा नम्बर 3 भन्ने ठाउँमा हो मेरो घरमा थियो एउटा दुर्गा मन्दिर छ क्या म जान्ने भए होला लगभग 10 जान्ने छु म 16 गाउँ छोड्या हो त्यहाँनिर एउटा पुजारी हुनुहुन्थ्यो क्या मैले नाम त खुलाइनँ उहाँ खत्री जातको हुनुहुन्छ उहाँ अहिले स्वर्गारोहण भइसक्नु भएको छ उहाँले धर्मको कुरासँगै जोडिन्छ है म केसम्म गर्नुहुन्थ्यो भन्दाखेरि दुर्गा नौ दुर्गा लाग्छ नि दसैँमा है त्यतिखेर टिका सबै लगाउनुहुन्थ्यो मेरो चाहिँ कस्तो छ भन्दा अलिकति तलपट्टि दलित समुदाय अलिकति माथि चाहिँ अरू समुदायको कास्ट भनौँ न त्यो समुदाय छ हामी अब सँगै खेल्ने एउटा चोरमा भइसकेपछि त्यहाँ सबैको साझा चोर हो त्यहाँ खेलिन्छ हामी त्यहाँ खेल्दाखेरि के हुन्थ्यो भन्दाखेरि हामी दलित समुदायको 4-6 केटाकेटीहरूलाई चाहिँ पछि टिका लगाइन्थ्यो त्यहाँका अरू जातकालाई चाहिँ त्यो मन्दिर खोल्दै टिका लगाइन्थ्यो मन्दिर बन्द भइसकेपछि त्यो सानो अक्षतामा त्यो के भन्छ सालको पातमा कुटुराहरू माथि राखिन्थ्यो त्यो टिका पछि लगाइन्थ्यो के अनि हामीलाई चाहिँ त्यो मन्दिर बन्द भइसकेपछि लागेको हो भनेर त्यो टिका लगाउँथ्यो मलाई त्यो कुरा जानकार छ कि त्यो दिनदेखि मैले अहिलेसम्म मन्दिर टिका लगाएको छैन
म विरोधी होइन, धर्म विरोधी होइन, तर मैले त्यो व्यवस्था अन्तर्गत टिका लगाउँदिनँ. जुन दिनसम्म मलाई त्यो मन्दिरबाट हातले टिका लगाएन त्यो दिनसम्म टिका लगाउँदैन. पातमा ल्याएर ल केटा आफै ला है टिका, त्यो पनि एउटा व्यवस्था हो, त्यो पनि धर्मले भन्छ. तपाईँले धर्म विभेद छैन भन्नुभयो, मैले त्यो उदाहरण दिएको क्या एउटा. यो पनि त्यो धर्मले विभेद गरेको होइन, के भन्नुहुन्छ तपाईँले? व्यक्तिले पनि हुन सक्यो नि त होइन, होइन व्यक्तिले भएको भए त अरूले पनि गर्थ्यो होला नि त, अन्य मन्दिर पनि गर्थ्यो होला नि त. धर्मले नै त्यस्तो गर्न खोजे हो कि? हजुर, जस्तो तपाईँले भर्खर ठ्याक्कै एउटा कुरा के कनेक्ट गर्न मन लाग्यो भने, त्यहाँ त्यो दिनदेखि म मन्दिरमा गएर टिका लगाएको छैन भनेर भन्नुभयो. त्यो त्यो किसिमले त एउटा के भयो भने तपाईँले आफैले विभेद खेप्नु परेन नि त, होइन? त्यहाँ हुने विभेद खेप्नु परेन. जुन ठाउँमा विभेद हुन्छ त्यहाँ नगए के हुन्छ, के लाग्छ तपाईँलाई? यस्तो छ, विभेद मैले कतिन्जेलसम्म भने कि 77 जिल्लामाका मेरा साथीहरूले यसै गरी विभेद खोपिराख्नु भएको छ त. आज पशुपतिनाथमा गएर मैले समान तरिकाले टिका लगाउँछु क्या, समान तरिकाले पूजा गर्छु, जहाँ निरबिन छुन पाउँछु त्यहाँ खुलाएका सबै ठाउँहरू छुन पाउँछु, ढोग्न पाउँछु, पूजाआजा गर्न पाउँछु, भजन कीर्तन गर्न पाउँछु, टेक्न पाउँछु, जान पाउँछु. त्यो मन्दिरले चाहिँ विभेद नगर्ने, आज मलाई त्यो गाउँको मन्दिरले विभेद गर्ने, चेतनाको स्तर अलिक कम भयो, चेतनाको स्तरले त एकदम ग्रामीण त गुल्मी त खत्तमै छ क्या. यो टेलिभिजन भनिरहँदै गर्दा आज तपाईँ गुल्मीको कहाँ पुग्नुहोस् भन्दाखेरि मदानी मालिकातिर पुग्नुहोस्, अलिकति उता पिउठानी व्यक्तिर पुग्नुहोस् क्या, गुल्मीको सिमानातिर पुग्नुहोस्. आज पनि मलाई त्यो उहाँ जस्तो लाग्छ, रुकुम रोल्पा जस्तो लाग्छ. त्यहाँको मेरा साथीभाइहरूको अवस्था रहनसहन त्यस्तो छ. ग्रामीण विकासको त्यो एउटा चेतना स्तरको कुरा गर्ने हो भने त्यो ठाउँमा हुर्किएको मान्छेले कस्तो विभेद गर्ला, त्यसैमाथि दलित समुदायलाई यति हेपिन्छ कि त्यो ठाउँमा कुरै छ. तपाईँहरू जस्तो युवा पुस्ता हुनुहुन्छ, अभियानकर्ता हुनुहुन्छ, होइन? यस्तो छ, हामी चौन्जेल त त्यहाँ समान छ व्यवहार, फेरि दुई चारजना गयो भने त फेरि हैचकेरी भन्नुहुन्छ, हामी फर्केपछि उस्तै छ. त्यहाँ एउटा चाहिँ के छ भन्दाखेरि, तपाईँले म एउटा यथार्थ घटना भए, त्यहाँ एउटा समुदायमा चाहिँ एउटा चाहिँ दलित पुजारी भएको भन्ने एउटा कुरा छ, हाम्रो प्रेम दाइले निकाल्नु भएको थियो, त्यो कुरा भिडियो बनाउनु भएको थियो. अनि यो भिडियोमा बुझेँ क्या मैले, पुजारी हुन्जेल मात्रै समान हो कि घर पनि समान छ भने, त पुजारी हुन्जेल मात्रै समान रहेछ है, मन्दिरमा समान पुजारी र हाम्रो दलित समुदायको पुजारी छ, स्वीकार हुनुहुन्छ, समुदायमा छैछुट छ. यसको मूल जड चाहिँ के हो तर यसको अन्त्यको लागि कसको भूमिका के हुनु पर्छ? चेतना स्तरमा एकदम कम छ, समुदाय स्तरसम्म जो सरकारवालाहरू पुग्दिनु पर्यो, निकायहरू पुग्दिनु पर्यो, अधिकार कर्मीहरू पुग्दिनु पर्यो. हालैसम्म पनि एउटा राष्ट्रिय दलित अधिकार कर्मीहरूको एउटा आयोग छ, त्यो अधिकार कर्मीहरूले के गर्नुहुन्छ भन्दा दैनिक कार्यक्रम सञ्चालन गर्ने अवस्था पनि छैन. एउटा लिखित कानुनले चाहिँ यो एउटा संस्था दियो तर कार्यान्वयन गर्ने एउटा बजेट छुट्याउने अनुगमन निकायदेखि हरेक कार्यक्रम दलित लक्षित कार्यक्रम ल्याउने सशक्तिमूलनका कार्यक्रमहरू ल्याउने आवश्यक के हो, किन चाहिँ विद्यालय जान चाहन्न त केटाहरू, किन बुझ्न चाहन्न त, त्यो किसिमले चाहिँ समुदाय स्तरसम्म पुग्दिने यो सरकार, यो स्थानीय सरकार, प्रदेश सरकारका विभिन्न एनजिओ एनजिओहरू संस्थाको धुन हुन्छ क्या. यो फेरि यो एउटा जड अन्त्य नभएको, फेरि यस्ता एनजिओ एनजिओ त फेरि सरकारले पनि यस्तो बनाएर राखेको छ चारैतिर, जो संयन्त्र बनाएर राखेको छ तर कार्यान्वयन गर्ने निकाय चाहिँ छैन क्या, कामै गर्नुहुन्न उहाँहरू. हजुर हजुर, जस्तो तपाईँ जस्तो युवा पुस्ताले झकझगाउनु पर्यो नि त, होइन? दलित आयोग भनेको छ, आयोग होइन, उहाँहरू आयोगलाई झकझगाउने. आयोग त बिचरा अहिले त लठीबद्ध अवस्थामा छ कि, एउटा संस्था छ, न कार्यक्रम आउँछन् त्यो संस्थामा, होइन त, न बजेट छुटिन्छ, दैनिक कार्यालय सञ्चालन गर्ने अवस्थामा पनि हुनुहुन्न उहाँहरू. म गएको वर्ष कहिले 2-3 महिना अगाडि काठमाडौँ गएको थिएँ, भेट भएको थियो उहाँहरूको अध्यक्षसँग, छैन. अब यस्तो अवस्थामा कार्यक्रम कसरी ल्याउने भनेपछि त दलित आयोगको त कुनै अर्थ रहेन नि त त्यसरी सञ्चालन भइरहँदाखेरि त, होइन? हो, यो किन यो आयोग छ, यो कुरा त हामी सबैको दायित्व हो, भूमिका हो, होइन? यस्तो आयोग के कारणले कमी भइदियो भन्दाखेरि, आयोग काठमाडौँको घना बजारको बिचमा छ क्या, जनतासँग पुग्ने भन्ने कहाँ छ नि, दलित जनतै थाहा छैन, समस्या कहाँ हुन्छ थाहा छैन. आज समस्या दैलेखको दुल्लुमा हुन्छ क्या, दलितको हेपाई त हो. अनि काठमाडौँको राष्ट्रिय दलित आयोग अधिकार कर्मी 4 दिन लगाएर दैलेखको दुल्लुमा गएर त्यो अनुसन्धान गर्ला त त्यो विषयमा. समुदाय स्तरमा हुनुपऱ्यो, समुदाय स्तरबाट गएका मान्छे हुनुपऱ्यो, विभेद भोगेका मान्छे हुनुपऱ्यो त्यहाँनिर,
जाने बुझेका मान्छे हुनुपर्यो. काठमाडौँमै हुर्किएर काठमाडौँमै घर भएका मान्छेहरूले आज राष्ट्रिय दलका कार्यक्रमका मुद्दाहरू लिएर बहस गर्छु भन्ने विषय त खासै चाहिँ रुचिजनक छैन. हजुर हजुर छैन त्यो विषयमा. जस्तो एउटा कुरा ठ्याक्कै मलाई के याद आइरह्यो भने यो पछिल्लो समयमा चाहिँ एउटा बहस पनि एकदमै तातिरहेको छ. कस्तो बहस भनेर भन्नुहुन्छ भने जस्तो यो विभेद अन्त्य नहुनुमा एउटा आरक्षण पनि हो. यो कोटा सिस्टमले गर्दाखेरि चाहिँ नेपालमा जातीय विभेद अन्त्य हुन सकेन भनेर विभिन्न व्यक्तिहरूले चाहिँ भन्ने गर्नुहुन्छ. यसमा तपाईँको धारणा के छ? यो आरक्षले त के गरेछ भन्दाखेरि ठ्याक्कै एक्ज्याक्ट आरक्षको मैले एउटा गएको अस्ति पनि एउटा इन्टरभ्यू हेरेको थिएँ ब्राह्मण समुदायले दिएको. यो आरक्ष भनेको त हामीलाई भुलाइने बाटो हो क्या. मानौँ एउटा क्षेत्रीय समुदायको व्यक्ति मसँगै पढेको छ, कतिपय ठाउँमा मैले जितेको छु उसलाई पढाइमा, सँगै पढेर आएको, म फर्स्ट हुँदा ऊ सेकेन्ड हुने मान्छेले आज झन्डै कति पर्सेन्ट अग्लेम छ, कति पर्सेन्ट सुनिश्चित छ त उसका अधिकारका निम्ति. म हिजो ऊभन्दा टप्पर छु, हरेक कुरामा एक्टिभ छु, तर मैले 13% अल्झिनुपर्ने व्यवस्था. हामी सबै समान होइनौँ भने कि एउटै समुदायबाट एउटै स्कुलबाट एउटै ग्रुपबाट पाठ सिकेर आएका मान्छेलाई आज उसलाई यति धेरै पर्सेन्ट, आज मलाई यति धेरै कम पर्सेन्ट. यो व्यवस्था त हामीलाई अलिकति के नियति बुढाले यिनीहरू कराउँछन्, यिनीहरूलाई एक ठाउँमा सीमित गर्नको निम्ति थोरै ल्याएर अलिकति पछि पछि हिँडाल्ने क्या, एउटा अभियानमा नहिनाल्ने, नेतृत्वकर्ता नगराउने, अलिकति पछाडि पछाडि लिएर. यो 13% भनेको त जस्तो तपाईँ एउटा सफल हुनुभयो होइन, सुगम ठाउँमा बस्नुभयो होइन, एउटा ग्रामीण क्षेत्रको पनि हुनुहुन्छ, मूल प्रवाहमा मूल धारमा ल्याउनको लागि राज्यको निकायमा समावेश गर्नको लागि हो नि त यो 13% त समावेश. एउटा महिला वडा सदस्य समावेश भएको मान्नुहुन्छ तपाईँ? प्रतिनिधित्व त भयो नि त होइन, प्रतिनिधित्वले के गर्नुपर्ने, काम गर्नुपर्ने होइन, त्यस विषयमा जान्नुपर्ने होइन. जस्तै गुल्मीको दलित समुदायको एउटा महिलाले समस्याबारे जोड र अदालत ल्याएर दलितको मुद्दा दर्ता गर्न सक्ने अवस्था छ त छैन नि. अगाडि गएर परिचय दिन नसक्ने मान्छेलाई त्यो बनाउने, यो त राजनीति स्तरबाट पनि त हुनु पर्यो नि त. आफ्नो पार्टीबाट पठाउनुहुन्छ भने अलिकति क्यापेबल चाहिँ उहाँहरूले पनि गराउन पहल गर्नुपर्ने हो. अब यस्तो हो नि, पार्टीबाट क्यापेबल भएर सक्षम मान्छे थान्नेले गर्दा फेरि दलित समुदायमा मान्छे छैन, समस्या चाहिँ छ नि त. दलित समुदायमा पढेकै मान्छे छैन, त्यही पनि अझ यस्तो छ. अब कति 24 वर्ष छ होइन, भन्न मिल्दैन होला किन वडा सदस्य बन्न पाउने अधिकार 24 वर्षदेखि छ होइन. 24 वर्षको मान्छेहरू त्यतापट्टि जान इन्ट्रेस्ट नहुने अथवा नजितला भन्न पर्ने 40-45 वर्षको मान्छे पढेकै छैन, सबै पढेका छैनन् भन्न नमिल्ला होइन, सबै पढेका छैनन् होला, कति पढेका होइन, सबै पढेको छैनन् भन्न चाहिँ हामी टेलिभिजनमा कुराकानी गरिरहँदाखेरि सबै पढेका केही हुनु होला, हुनुहुन्छ होला. यसरी चाहिँ सबैलाई एउटै उसमा चाहिँ हालेर कुराकानी गर्न चाहिँ अलिकति पढे पनि खासै चाहिँ ऊ नदिने, तपाईँले चाहिँ प्रायोरिटी नदिने क्या, निराशाजनक कुरा मात्रै होइन. मलाई त के लाग्छ भन्दाखेरि म अहिले 24 वर्षको भएँ, 24 वर्षसम्म मैले अत्याचार दमन र पीडा मात्रै भोगेँ कि. दलित अधिकार कर्मीहरू देखेँ, राष्ट्रिय अधिकार कर्मीहरू कहाँ भेटेँ, विभिन्न एनजिओ आइएनजिओ संस्थागत पनि भेटेँ, विभिन्न कार्यक्रमहरू लगेको पनि देखेँ. कार्यक्रम लानुहुन्छ 3 महिनाको, 3 महिनाबाट त्यो 90 दिनबाट 91 दिनबाट उही छ अवस्था त. उहाँ समुदाय स्तरमा पनि छुवाछुत गरेकै छन्, मन्दिरका वरिपरि पनि डुल्नै दिन्नन्, पानी भर्दा पनि ल मैले भर्छु तैँले भर्लास् भन्छन्, उहाँ छोइन्छ गर्नु बाटोको माथि तलर माथि गर्दै हिँड्छन्. यो पनि एउटा अभियान हो भन्छु क्या, यस्तो पनि एउटा अभियान हो. कमसेकम एउटा कार्यक्रम ल्याओ सरकारले, कार्यक्रम ल्याइसकेपछि एकिन डाटा होस् क्या तसँग, हो है यो फलान ठाउँमा यति पर्सेन्ट चाहिँ ल विभेद मुक्त समाज भयो है, यहाँनिर त अब जे गरे पनि हुन्छ, समान छौँ त बाहिर म समान छौँ भन्ने खालको एउटा शुभ समाचार सुन्न पाइयोस् न सरकारले, नि यस्ता कार्यक्रमहरू ल्याओस् न. सरकारले त गरिरहेको छ नि त होइन, खोइ त डाटा हुनुपर्ने सरकारसँग त, अरू गरेको त जम्मै डाटा छ नि त. मन्दिर बनाएको डाटा हुने, अनि मन्दिरका छुवाछुत गरेका त डाटा नहुने. मन्दिरमा हजारौँ लगानी गर्नुहुन्छ, करोडौँ लगानी गर्नुहुन्छ त आज है. एउटा मैले अस्ति भर्खर नि एउटा पाल्पा एउटा घटना हेरेको थिएँ, यत्रो सानो मन्दिर 40 लाख रुपियाँ बजेट परेछ कि, पत्रकारले चारैतिर एउटा खिचिराख्नु भएको थियो कि, अनि यत्रो ऊ छ, झ्याल भ्याल छ के, यत्रो प्रचार प्रचार गर्ने मन्दिर बनाउँदा चाहिँ, तर त्यो एक डाटा राख्नु पर्दैन सरकारले, डाटा राख्नुपर्छ नि त, छैन. त्यही भएर मलाई चाहिँ यो निराशजन मात्रै तपाईँले भन्नु भने निराशताका कुरा मात्रै छन् क्या, यो 24 वर्षसम्म मैले एक प्रति पनि राम्रो कुराहरू भेटेको छैन, सम्मानजनक कुरा छैन, सम्मान यहाँहरूले भेट्नु भएन छैन कतै, जस्तो
अब चाहिँ होइन हामी अलिकति पोजिटिभ वेमा जाउँ र यो विभेद अन्त्य गर्न समतामूलक समाजको निर्माण गर्न हामी चाहिँ के शैक्षिक रूपमा होइन राजनीतिक रूपमा आर्थिक रूपमा सबल हुनुपर्ने हो के लाग्छ यहाँलाई यो यो गर्यो भने चाहिँ यो सबै खाले विभेदको अन्त्य हुन सक्छ यहाँले तपाईँले उठाएको एकदम प्रश्न सही छ हजुर आज पनि एउटा दलित समुदायको मान्छेले सरकारी जागिर खाएको छ भने अन्तर्जातीय बिहा गरे पनि त्यति दबाबमा नआएको जो हाम्रो घटनाक्रमले जोडिया छ र पैसावाला छ भने पनि खासै नदब्बिएको अवस्था छ यो बजारको होस् अथवा ग्रामीण विकासको कुरा होस् जहाँको पनि कुरा होस् हरेक मैले भाइ बहिनीलाई के भन्न चाहन्छु भने पढ्नुहोस् तपाईँहरू एजुकेट हुनुहोस् पढेपछि कुनै दिन हामी हक अधिकारका निम्ति बोल्ने दिन आउँछ क्या हिजो म गाउँमा बस्दा मेरा हक अधिकारका निम्ति पिल्सिया थिएँ कस्तो समाजमा हुर्केँ भनेर मलाई एकदम ऊ हुन्थ्यो क्या अब मन्दिर जाऊ मन्दिरको छेउमा बसो कसैको घर जाऊ उता आँगनकै छेउमा बसो केही खाना दे भाँडा मान्न पर्ने अवस्था त्यस्तो अवस्थाबाट चाहिँ गुज्रिन पर्दैन पढ्नुहोस् तपाईँहरू पैसा भन्ने कुरा कमाइन्छ नकमाउने होइन अब वर्तमान अवस्थामा अब देश विदेश गइला पढिला जिन जागिरहरू खाइला पढिसकेपछि तर फर्स्ट प्रायोरिटी एजुकेसन हुनुपर्छ हजुर त्यहाँको एजुकेसन भन्दा मलाई के जोड्न मन लाग्यो भने होइन यो चेतना स्तर वृद्धि गर्नको लागि विद्यालय खुलेको छ विश्वविद्यालय खुलेका छन् होइन विभिन्न राजनीतिक दलहरू छन् तर पनि यो चेतनाको स्तर चाहिँ बढ्न सकेन कि होइन यो विद्यालय शिक्षाले पनि त काम गरेन चेतना स्तरको कुरा गरौँ तपाईँलाई म एउटा उदाहरण दिएर है मैले मेरै गाउँको उदाहरण दिन्छु अन्तकै होइन मैले भोगेकै विभेदको उदाहरण दिनुपर्छ म 7-8 पढ्दाखेरि मैले सरस्वती पूजाको दिन मलाई विद्यालय जान दिन्थेन यो यथार्थ कुरा हो सरस्वती पूजाको दिन मलाई विद्यालय जान दिन्थेन किन जान दिन्थेन भन्दा म दलित समुदायको भएर यदि म गएँ भने मैले कुखुरा लिएर जाने चलन थियो त्यो बेलामा आज उहाँहरू शिक्षकहरू कोही पनि हुनुहुन्न त्यो विद्यालयमा सबै रिटायर भइसक्नुभयो उहाँहरू जीवितै हुनुहुन्छ अझै पनि गाउँमै हुनुहुन्छ उहाँहरू म यति सरस्वती पूजामा गएँ भने कुखुरा लिएर जाने चलन थियो अब मेरो घर कुखुरा कहाँबाट होस् कुखुरा लैले विद्यालय जानुपर्छ भनेर म विद्यालय सरस्वती पूजाको दिन अरू विद्यालय जान्थेँ हामी विद्यालय गए पनि माथि एउटा मोटर बाटो छ स्कुलमा थियो त्यहाँबाट हेर्थ्यौँ यदि स्कुलै गएन भने खोलातिर गएर दिन बिताउँथ्यौँ त्यस्तो पनि हुन्छ शिक्षा स्तरबाट त्यही भएर चाहिँ यो शिक्षा स्तरमा पनि अहिले पछिल्लो समय त्यस्तो छैन त्यही स्कुलमा पनि छैन त्यो कुरा चाहिँ गर्नुहुन्न होइन तर विभेद चाहिँ हुनुहुन्न शिक्षा स्तरमा एजुकेसन फिल्डमा त यस्तो हुनु गरिदिनुहोस् न तपाईँहरू पढ्न पाउने अधिकारबाट वञ्चित नगर्नुहोस् न जेसुकै पढ्न मन लाग्छ उसको रुचि आवश्यकता अनुसार पढ्न व्यवस्था चाहिँ गरिनुपर्छ अझ यसमा पनि के गरिदिनुपर्छ भन्दाखेरि पूर्ण रूपमा निशुल्क गर्नुपर्छ दलित समुदायबाट त्यो राज के हाम्रो 2072 संविधानको धारा 40 त पूर्ण रूपमा छात्रवृत्ति पाउने भनेको छ नि त यो कार्यान्वयन गरेको पनि मैले खासै देखेको छैन है अब यो कार्यान्वयन त कस्तो मैले यहीँ पुटल पढ्दा पनि यो अनुभव गरेँ दलित समुदायबाट चाहिँ 2 चाहिँ छात्रवृत्ति पाउने भनेर त्यो जिल्ला प्रशासनबाट दलित प्रमाणपत्र बनाएर ल्याएर पढेको भन्ने छात्रवृत्ति प्राप्त हुन्छ तपाईँको अलिकति अध्ययन कम भयो कि नभए सरकारी स्कुलहरूमा चाहिँ छात्रवृत्तिको व्यवस्था छ सबै भनेको छ नि त प्लस टू जम्मै विद्यार्थीले भनेको छ नि त होइन र दलित समुदायको त 1 रुपियाँ नतिर्नु पढ्न पाउने भने होइन र छात्रवृत्ति भने त त्यही हुने है तर खै मैले देखाएको छैन यो कारण नि त अझै पनि मेरो भाइ बहिनीहरूले त महिनाभरि 600-700 डलर कति तिर्नुहुन्छ कि त्यही हो त छात्रवृत्ति अनुहार परेन नि है पूर्ण रूपमा छात्रवृत्ति हुने त केही पनि शुल्क नदिने कापी कलम किन्ने घरबाट स्कुल जाने स्कुलबाट लिने शुल्क चाहिँ केही पनि नलिने भन्ने हो सरकारी विद्यालय हो मैले पढेका 4 विद्यालय सरकारी हुन् अहिले पनि त्यहाँनिर त कार्यान्वयन भएको त छैन उही कानुनमै मात्रै छ कार्यान्वयन छैन ठिक छ जस्तो यो हामीले अगाडिदेखि चाहिँ यो विभेद भइरह्यो यो ठाउँमा विभेद भयो यसरी विभेद भयो भनेर विभेदको कुरा गरिरहेका छौँ होइन र हामी दलित समुदायभित्र आबद्ध व्यक्तिहरू विभिन्न राजनीतिक दलसँग पनि आबद्ध छौँ होइन अनि हामी 60 लाख दलित भन्छौँ विभिन्न आन्दोलन दलित आन्दोलन भनेर दलितको मुद्दा पनि उठाइरहेका छौँ तर हामी चाहिँ एक ठाउँमा चाहिँ यो विभेद अन्त्यको लागि जुट्न सकिरहेका छैनौँ कि यस्तो छ यो 60 लाख दलितको आवश्यकता र माग भनेको समानता हो क्या हामी जुनसुकै बेला पनि अवस्थामा पनि मिल्न सक्छौँ जो सरकारले मिलाउन चाह्यो भने त
तपाईले बोल्ने आवाज पनि त्यही हो मेरो आवाज पनि त्यही हो अन्य साथीहरुको आवाज पनि त्यही हो सडकबाट बोलिने आवाज पनि त्यही हो एनजीओ एनजीओ ले गर्जिने आवाज पनि त्यही हो माग हो के हाम्रो फर्स्ट प्रायोरिटी माग हो हामी जति सुकै बेला पनि मिल्न सक्छौ हाम्रा अन्तरमिलनहरु जति सकै पनि हुन्छन् हामी भित्रको विभेद हामी सजिलै सल्टाउँछौ आज पनि एउटा नेपालीले विश्वकर्मा संहिता छोरी त मागेर ल्याउने छ त माग्न चलन आठ भए मागेर ल्याइन्छ त त्यो विभेद कतिन्जेल विभेद हामी दुई चार दिनमा त मिलिहाल्छौँ हामी त सामान्य छौँ हामी मिल्छौँ यो जहाँबाट जता सदन सडक जहाँबाट बोले पनि हाम्रा मागहरू एकबद्ध हुन्छन् हामी एकीबद्धै छौँ बाहिर भिन्दा भिन्दै देखिनु कुरा फरक संस्था फरक अभियन्ताबाट जोडिए पनि हाम्रा मागहरू एउटै हुन् हामी जतिसुकै कुरा मिल्न सक्छौँ हजुर हजुर जस्तो पछिल्लो समय चाहिँ यहाँले विभेदको अवस्थालाई चाहिँ कसरी चित्रण गर्नुभएको छ कसरी अवलोकन गरिरहनु भएको छ विभेदलाई डिप्लोमेटिक गर्दैछ आजकल आधुनिकरण गरिरहेछ कि बौद्धिक विकास बौद्धिक विभेद बौद्धिक विकास अब जस्तो यहाँले इक्जाम्पल दिन सक्नुहुन्छ यस्तो छ सरकारमै जाने कुरा हेरौँ न त्यसलाई सरकारमै जाने कुरालाई कति भागतोल छ लास्टमा आजसम्म दलित एउटा मन्त्री छ त छैन नि है छैन कुनै पनि मन्त्रालय दिन्न सांसद हुने व्यवस्था त त्यो व्यवस्था गराइया रहेछ र झन् जनताले प्रतिनिधित्व गराएर जिताएर पठाउँछन् र सांसद हुने व्यवस्था छ त्यहाँ माथि गइसकेपछि त्यहाँ मन्त्री हुने व्यवस्था छैन यति पता कति एक दुईजना भो हुनुभयो त्यही पनि दिनमै हुनुभयो कि है महिना पनि कटेन कि जस्तो लाग्छ कट्यो मैले त्यो अनुसन्धान गरिनँ होला बुझिनँ होला तर बल्ल तल्ल यत्रो व्यवस्थामा पनि दुई चारवटा हुने हो त नि एउटा पाँच पटक प्रधानमन्त्री भइसक्ने अनि मन्त्री त्यत्रा छन् हाम्रो सांसदहरू एउटा हुने दुईवटा हुने हो त नि जस्तो मैले यो समाजमा भइगरेका हामीले देख्ने गरेका विभेद चाहिँ समाजमा कस्तो खालको यहाँले भन्नुभयो नि त विभेद चाहिँ अहिले अलिकति फेरिएको छ पहिलाको र अहिलेको तुलनामा विभेदको अवस्था चाहिँ फेरिएको कुरा गर्नुभयो नि त यो समाजमा चाहिँ कसरी देख्नु भएको छ त्यो त राज्य संयन्त्रको कुराकानी उदाहरण भन्नुभयो समाजमा अलिकति फरक किसिमको छ कि जस्तो मैले भने नि मैले पढेर पैसा कमाएँ भने मलाई गर्ने विभेद अलि फरक छ है यदि म पढेको छु आज पनि म गाउँ जाँदाखेरि मलाई खासै चाहिँ अलिकति मान्छे आग्रहजनक छ भन्नुहुन्छ वा अथवा चाहिँ पढेर त्यसो भन्नुभयो त्यो चाहिँ मैले बुझिनँ मलाई गर्ने विभेद र मेरो नपढेको एउटा भाइलाई गर्ने विभेद फरक छ डिप्लोमेट भने त्यो हो मैले उसलाई भन्ने शब्दैसम्मै भन्नुहुन्छ मलाई विभेद गर्नुहुन्छ शब्द भन्नुहुन्न त्यस्तो रहेछ भनेको पैसा कमाएँ पढेँ अथवा सरकारी जागिरी खाएँ जागिरै खाएँ अथवा चाहिँ एउटा राम्रो संस्थागत भएर हिँडेँ एउटा चाहिँ पोस्टमा रह्यो भने त्यसलाई गर्ने विभेद अलिकति फरक छ अनि मेरै भाइ बहिनी एउटा चाहिँ गाउँमै बसेको नपढेको हरिलठक भन्छ नि गाउँतिर त्यसलाई गर्ने विभेद त शब्द पनि त्यस्तै किसिमको छ विभेद पनि त्यस्तै किसिमको छ बोलीचाली हरेक कुरा चालचलन व्यवहार अराउने सिकाउने सबै कुरा एकदम पुरानै छ हजुर हजुर अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि आइसकेका छौँ होइन हामीले यो विभेद भयो भनेर होइन यो समाजको चित्रण गरिरहँदा यो किसिमको विभेद भयो भनिरहँदा हामीसँग त राज्य छ नि त होइन कानुन बनेको छ होइन यहाँले कार्यान्वयनको पाटो पनि फितलो छ भनेर भन्नुभयो अझ यो विभेद अन्त्य गर्नको लागि राज्यको भूमिका दायित्व चाहिँ के हुनुपर्छ फर्स्ट प्रायोरिटी राज्य समुदाय स्तरसम्म पुगिदिनुहोस् मेरो विनम्र अनुरोध छ दलितसम्म आउनुहोस् क्या हाम्रा समस्या बुझोस् होइन हाम्रा आवश्यकता बुझोस् हामी के चाहन्छौँ हाम्रा आवश्यकता कस्ता खालका आवश्यकताहरू छन् एउटा हामीसँग आउनुहोस् हाम्रो समस्या पहिचान गर्नुहोस् र एउटा संयन्त्र बनाउनुहोस् एउटा आयोग बनाउनुहोस् त्यो किसिमले चाहिँ कार्यक्रम ल्याउनुहोस् अनुगमन ल्याउनुहोस् होइन त्यसरी गर्दा चाहिँ एउटा पाटो हाम्रो अलिकति माथि आउने र एउटा के छ भने दलित समुदायका निम्ति त्यस्ता किसिमको पेसा ल्याओस् हामी त कलाकारिताको खानी हो नि हाम्रा लागि कार्यक्रम त्यस्ता किसिमको कार्यक्रम ल्याउनुहोस् त्यसका निम्ति पर्याप्त बजार ल्याउनुहोस् हो हाम्रा रुचिका कार्यक्रम ल्याउनुहोस् न त्यसपछि चाहिँ एउटा समय त्यसरी उठाउन सकिन्छ भने एउटा चाहिँ यो दमनको विरुद्ध चाहिँ कमसेकम एउटा प्रशासन चाहिँ
यो विषयमा अलिकति रुचि राख्ने खालको बनाइदिनुहोस् क्या. कमसे कम एउटा हेल्डेक्स राखिदियो भने दलितको समस्याहरू त्यहाँसम्म चाहिँ जान्थे नि त, मुद्दाहरू दर्ता हुन्थे. एउटा हेल्डेक्सले चाहिँ त्यहाँसम्म मुद्दाहरू दर्ता गर्थ्यो, सरकार त्यहाँसम्म जान्थ्यो, अनुसन्धान गर्थ्यो नि त. अब त्यो पनि छैन, जता कतै भद्रागोल छ. त्यस कारणले एउटा चाहिँ प्रशासन पनि यस विषयमा चाहिँ अलिकति रुचि राख्ने खालको बनाइदिनुहोस्, दलित सम्बन्धी कार्यक्रम ल्याउनुहोस्, हामीसँग आउनुहोस् क्या. समस्या हाम्रा हुन्, तपाईँहरू काठमाडौँमा नगरिदिनुहोस् क्या. आउनुहोस् गुल्मी, आउनुहोस् न अरेहाजी, आउनुहोस् न. समस्या त्यहाँ छन्, त्यहाँनिर दलित समुदायहरू त्यहाँ छन्, त्यहाँका समस्या पहिचान गर्नुहोस्, लैजानुहोस्, एउटा नीति बनाउनुहोस्, कार्यक्रम ल्याउनुहोस्, कार्यान्वयन गर्नुहोस्. त्यसको अनुगमन डाटा कति के कसरी भन्ने कुरा घाटा राखेको एकिन डाटा राख्नुहोस् न. त्यो मेरो चाहिँ यस यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. आदरणीय दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ पछिल्लो अवस्थामा समाजमा विद्यमान जाति अवस्थाको स्वरूप कस्तो छ र यो विभेद अन्त्यको लागि राज्यको भूमिका के र युवा पुस्ताले चाहिँ कसरी यसको भूमिका निर्वाह गरिरहेको छ लगायत विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ. जातीय विभेद कहिलेसम्म यो प्रश्न सधैँ नै प्रश्नको रूपमा मात्र रहिरहेको छ र अब पछिल्लो समयमा चाहिँ यो प्रश्न गर्ने आधार चाहिँ नबनोस् भन्ने हाम्रो आम धारणा पनि रहेको छ र यी कुराकानी सँगसँगै आजको लागि छुट्याएको निर्धारित समय सकिसकेको छ. भोलि फेरि नयाँ विषयवस्तु र नयाँ पाहुनाको साथमा तपाईँको माझमा हामी उपस्थित हुनेछौँ. तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन. नमस्कार.